सम्पूर्णमा नमस्कार। आज हामी नेपालमा जग्गा किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू हेरौँ। पहिलो भनेको हामीले जग्गाको लालपुर्जा हेर्नुपर्ने हुन्छ। जग्गाको लालपुर्जा असली हो कि होइन, जग्गाको प्रकार जस्तै किता नम्बरहरू, प्लटहरू र जग्गाको क्षेत्रफल मिलेको छ कि छैन भनेर जाँच गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा हामीले जग्गाको नक्सा र स्थान पुष्टि गर्नुहोस्। नक्सा पास भएको हो कि होइन र वास्तविक स्थान नक्सासँग मिल्छ कि मिल्दैन भनेर हेर्नुहोला। तेस्रो भनेको जग्गा सार्वजनिक वा सरकारी हो कि होइन भनेर चेक गर्नुहोला। तपाईँले जग्गा किन्नुभन्दा अगाडि त्यो जग्गा सार्वजनिक या सरकारी या गुठी वन क्षेत्रको या सडक सीमाभित्र पर्छ या पर्दैन भनेर एकचोटि निश्चित गर्नुहोस्। जग्गा धितो ब्याङ्क लोनमा छ कि छैन भनेर चेक गर्नुहोस्। जग्गा ब्याङ्क वा वित्तीय संस्थानमा धितो राखिएको छ कि छैन भनेर एकचोटि सम्बन्धित निकायबाट बुझ्नुहोस्। अर्को हुन्छ हाम्रो विक्रेता पहिचान र स्वामित्व पुष्टि गर्नुहोस्। विक्रेता नै वास्तविक मालिक हो कि होइन, नागरिकता उहाँको पारिवारिक सहमति छ कि छैन र अन्य कागजातहरू जाँच गर्नुहोस्। कर र मालपोत स्थिति जाँच गर्नुहोस्। जग्गाको कर तिरेको छ कि छैन, मालपोत कार्यालयमा नामसारी गर्न मिल्छ कि मिल्दैन भन्ने जस्ता कुराहरू एकचोटि हेर्नुहोस्। बाटोको पहुँच र पूर्वाधार हेर्नुहोस्। जग्गासम्म पुग्ने बाटो छ कि छैन, बाटोको अवस्था जस्तै पानी, बिजुली, ढल जस्ता पूर्वाधारहरूको उपलब्धता छ कि छैन भनेर जाँच गर्नुहोस्। भू उपयोग ल्यान्ड युज हेर्नुहोस्। यो जग्गा आवासीय, व्यावसायिक, कृषि वा औद्योगिक कुन प्रयोजनका लागि हो त्यसअनुसार मात्र किन्ने निर्णय गर्नुहोस्। अर्को सम्झौता लिखित रूपमा गर्नुहोस्। किनबेच गर्दा लिखित सम्झौता गर्नुहोस् र साक्षी राख्नुहोस्। मौखिक सम्झौतामा नकिन्नुहोला। अर्को हाम्रो कानुनी सल्लाह लिनुहोस्। ठुलो रकमको कारोबार गर्नुअघि वकिल वा कानुनी जानकार व्यक्तिसम्म सल्लाह लिनुहोस्। र यस साथसाथै हामीले कुनै पनि जग्गा किन्नुभन्दा अगाडि हेर्नुपर्ने भनेको त्यो जग्गा हाई टेन्सन लाइनको बाटोमा छ कि छैन भनेर पनि चेक गर्नुहोला। र अर्को जिएलडी गाइडेड ल्यान्ड डेभलपमेन्ट, यदि त्यो जग्गा जिएलडी अन्तर्गत पर्छ कि पर्दैन भनेर पनि चेक गर्नुहोला। साथै त्यो जग्गामा पारिवारिक सहमति छ कि छैन या कुनै झैझगडा या ब्याङ्क रोक्काहरू के छ त्यस्ता कुराहरू ध्यान दिनुहोला।